शुद्ध समाचार का साथ में इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप शर्मा। मुख्य समाचार, प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव राष्ट्रपति भण्डारीद्वारा पारित। वैशाख 17 र 27 गते अर्को प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारी। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयप्रति असन्तुष्टि जनाउँदै 7 मन्त्रीद्वारा सामूहिक राजीनामा। ओलीको कदमको सामना गर्दै परिवर्तनलाई बचाउने प्रतिबद्धता व्यक्त। र सरकारले संसद विघटन गरेर जनमतको अपमान गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ठहर। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्यका साथ प्रदेश नम्बर 5 को पहिलो ट्रमा सेन्टर तिनाओ इन्टरनेशनल हस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाँटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देहि। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानका दुईवटा धाराको प्रयोग गरी प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। नेपालको संविधानको धारा 76 उपधारा 1 र 7 तथा धारा 85 समेतका आधारमा विद्यमान प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशका लागि निर्वाचनको मिति तोक्नु भएको हो। राष्ट्रपतिको कार्यालयका प्रवक्ता बद्रीनाथ अधिकारीले आज जारी गर्नुभएको विज्ञप्तिमा संसदीय प्रणालीको मर्म एवं मूल्य मान्यता तथा संसदीय प्रणाली भएका विभिन्न मुलुकको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरी पहिलो चरणमा 2078 वैशाख 17 र दोस्रो चरणमा वैशाख 27 गते अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचन समय तोकिएको नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भई प्रधानमन्त्रीबाट सिफारिस भएकोले सो मिति तोकिएको जनाइएको छ। आज बिहान भएको मन्त्री परिषदको बैठकले निर्णयका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीले सो सिफारिस गर्नुभएको थियो। गत 2074 मङ्सिर 4 गते विद्यमान प्रतिनिधि सभाको निर्वाचन भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानका दुईवटा धाराको प्रयोग गरी प्रतिनिधि सभाको विघटन गर्नुभएको हो। संविधानको धारा 76 प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुने व्यवस्था रहेको छ। यस्तै धारा 76-7 उपधारा 5 बमोजिम नियुक्त प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने गरी निर्वाचनको मिति तोकिने व्यवस्था रहेको छ। त्यसै गरी धारा 85-1 संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने व्यवस्था पनि रहेको छ।
संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयप्रति असन्तुष्ट जनाउँदै सातजना मन्त्रीहरूले सामूहिक राजीनामा व्यक्त गर्नुभएको छ। मन्त्रीहरूले प्रधानमन्त्री ओलीको कदमको सामना गर्दै परिवर्तनलाई बचाउन बताउँदै राजीनामा दिनुभएको हो। उहाँहरूले यो कदमलाई असंवैधानिक भन्दै उपलब्धि बचाउन सङ्घर्ष र प्रयत्न गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। सामूहिक राजीनामा दिँदै मन्त्रीहरूले आवेगमा राजीनामा नगरेको र प्रधानमन्त्री सच्चिनुहुन्छ कि भनेर राजीनामा दिएको बताउनु भएको छ। सिमदारामा रहेको कृषि समितिको हलमा भएको कार्यक्रममा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संसद विघटन गर्ने कदमलाई रोक्न पहल गरेको र यो कदम गैर संवैधानिक भएको टिप्पणी गर्नुभयो। उहाँले देशको राजनीति र पार्टीमा आएको अकल्पनीय सङ्कटमा आफू नागरिकको साथमा रहेको समेत बताउनु भएको थियो। यो राजनीतिक मूल्य मान्यता विपरीत स्थायित्व र हामीले जे प्रतिबद्धता गरेको त्यसको विपरीत भएकै कारणले गर्दाखेरि हामीले आफ्नो असहमति जनाएर हामीले नयाँ प्रक्रियामा हामी गएका छौँ। यस्तै कृषि मन्त्री घनश्याम भुसालले नागरिकले स्थिर सरकार र विकासका लागि मत दिएको र अहिले नागरिकको सपनामा धक्का लागेको बताउनु भयो। उहाँले संसद विघटनपछि देश दुर्घटनामा पुगेको बताउनु भएको छ। मन्त्री भुसालले देशको वामपन्थी आन्दोलनमा समस्या आएको र यसको सामना गर्ने बताउनु भएको हो। यसको क्षतिपूर्तिका लागि सक्षम हुने पनि उहाँको भनाइ थियो। गत निर्वाचनपछि खुलेको त्यसमाथि एउटा गम्भीर धक्का लागेको छ। एक हिसाबले भन्दा यो दुर्घटना हो। यसलाई कम्युनिस्ट पार्टीको माथिको मात्रै सम्पत्ति नै यो वामपन्थी तर उदार राजनीतिक प्रबन्धन मुलुकको वामपन्थी तर उदार राजनीतिक प्रबन्धमाथि केही समस्या र गम्भीर समस्या आएको कुरा साँचो हो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले पनि आजको मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीलाई नागरिकको मतको अपमान हुने गरी कदम नचाल्न सुझाव दिएको भन्दै यसले परिवर्तनमा धक्का पुगेको टिप्पणी गर्नुभएको छ। उहाँले संविधानमा भएका व्यवस्थाहरू बचाउन पनि पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। परिघटना भयो जसमा हामी क्याबिनेटमै पनि प्रधानमन्त्रीलाई विगतमा जस्तै यो ऐतिहासिक रूपले गल्ती हुन्छ जनताको जनमतको मनबाट संविधानले परिकल्पना गरेको जति उपलब्धिहरू छन् त्यसलाई संस्थागत र सुदृढ गर्दै त्यसलाई कार्यान्वयन गर्दै कोणबाट पनि त्यसै गरी खास गरी वामपन्थी पार्टीले कम्युनिस्ट पार्टीले पाएको जनमतको कोणबाट पनि र ऐतिहासिक रूपले क्षति हुन्छ गल्ती हुन्छ भनेरै हामीले भन्यौँ त्यहाँ पनि। त्यसै गरी हाम्रो साझा प्रतिबद्धता के रहेको छ भने संविधानमा व्यवस्था भएका संघीयता गणतन्त्र समावेशिता सामाजिक न्यायका विषयहरूलाई बचाउने त्यसको लागि हामीले आफ्नो ठाउँबाट प्रयत्न गर्छौँ। यो हाम्रो प्रतिबद्धता हो। यो आजको आवश्यकता हो कि यही उपलब्धि बचाउनुपर्छ। त्यसै गरी यो ऐतिहासिक रूपले दुई पार्टीहरू एकताबद्ध भएको छ। प्रधानमन्त्रीको कदमप्रति असन्तुष्टि जनाउँदै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पुन, शिक्षा मन्त्री पोखरेल, वन मन्त्री बस्नेत, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भट्टराई, खानेपानी तथा सरसफाई मन्त्री बिना मगर, श्रम मन्त्री रामेश्वर राय यादव र कृषि मन्त्री भुषालले सामूहिक राजीनामा दिनुभएको हो। संवैधानिक परिषदको बैठकले विभिन्न संवैधानिक आयोगका रिक्त पदाधिकारीहरूमा नियुक्ति सिफारिस गरेको छ। परिषदको गत मङ्सिर 30 र आजको बैठकले रिक्त विभिन्न पदमा नियुक्तिको निर्णय समेत गरेको परिषद सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका रिक्त प्रमुख आयुक्तमा प्रेम कुमार राई तथा आयुक्तमा जयबहादुर चन्द र किशोर कुमार सिलवाल, निर्वाचन आयोगका आयुक्तमा रामप्रसाद भण्डारी र डाक्टर
जानकी तुलाधर, राष्ट्रीय मानवाधिकार आयोग का अध्यक्ष में तप बहादुर मगर तथा सदस्य में मनोज दवाड़ी, डाक्टर सूर्य ढुंगेल र लिली बस्नेत थापालाई नियुक्त गर्न सिफारिस गरेको छ। यस्तै राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगका सदस्यमा जुद्धबहादुर गुरुङ र अमरराज मिश्र, राष्ट्रिय महिला आयोगको अध्यक्षमा कमला कुमारी पराजुले तथा सदस्यमा कृष्ण कुमारी पौड्याल खतिवडा तथा सीता कुमारी सिन्हा एवं मुस्लिम आयोगका सदस्यमा मोहम्मदिन अली र निर्जा असरत बेगको नाम सिफारिस भएको छ। उक्त निर्णयबारे परिषदको सचिवालयले संसद सचिवालयलाई जानकारी गराएको जनाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद विघटन गर्नुअघि लोकतान्त्रिक मूल्य मान्यता विपरीत संवैधानिक व्यवस्था प्रतिकूल बदनियतपूर्ण र निन्दनीय भएको ठहर गरेको छ। आइतबार बसेको पदाधिकारी बैठकले सरकारको यो निर्णयले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान भत्काउने र मुलुकलाई अस्थिरता, अनिश्चितता, अराजकता र असफलतातर्फ लैजाने गम्भीर षड्यन्त्रमूलक काम गरेको पनि बताएको छ। संसद विघटन गर्ने निर्णयलाई काङ्ग्रेसले घोर अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुश र स्वेच्छाधारी चरित्रबाट उत्पन्न भएको घटना भनेको छ। गत आम निर्वाचनमा अस्थिरता, शान्ति र समृद्धिको नारा दिएको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले संसद विघटन गरेर जनमतको अपमान गरेको पनि बताएको छ। पछिल्ला घटनाक्रमले कम्युनिस्ट पार्टी र सरकार देश र जनताका हितमा सत्ता सञ्चालन गर्न असक्षम र जनप्रतिनिधिप्रति जनताप्रति गैर जिम्मेवार र अनुत्तरदायी रहेको प्रष्ट भएको काङ्ग्रेसको निर्णयमा भनिएको छ। प्रारम्भदेखि नै असफलतातर्फ उन्मुख सरकारको यो कदम संवैधानिक मूल्य र लोकतान्त्रिक मान्यता विपरीतका कार्यहरूको श्रृङ्खलाको निरन्तरता हो। कोभिड-19 महामारीले नागरिक पीडामा रहेको बेला नेकपा नेतृत्व सरकार जनजीविकाको विषयमा विमुख र निरपेक्ष हुँदै आफ्नो पद र शक्तिका लागि सत्ता सङ्घर्षमा केन्द्रित रहेको काङ्ग्रेसले ठहर गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा संसदमा क्रियाशील अन्य राजनीतिक दलहरूसँग समन्वय तथा सल्लाह गरी लोकतान्त्रिक पद्धतिको संरक्षणका लागि काम गर्ने पनि बैठकले निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौड्यालले जानकारी दिनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भ अवस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरू बारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिर्मिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरोरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। COVID-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौँ।
विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार अघि मुख्य समाचार। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव राष्ट्रपति भण्डारीद्वारा पारित। वैशाख 17 र 27 गते अर्को प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारी। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयप्रति असन्तुष्ट जनाउँदै 7 जना मन्त्रीद्वारा सामूहिक राजीनामा। ओलीको कदमको सामना गर्दै परिवर्तनलाई बचाउने प्रतिबद्धता व्यक्त। र सरकारले संसद विघटन गरेर जनताको अपमान गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ठहर। अन्य विभिन्न सङ्घ संस्थाद्वारा विरोध प्रदर्शन। अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटीको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनुशासनको कारवाही गर्ने निर्णय गरेको छ। बालुवाटारमा बसेको बैठकले ओलीले लोकतन्त्र विरोधी र निरङ्कुश कदम चालेकोले कारवाही गर्ने निर्णय गरेको कमिटी सदस्य अष्टलक्ष्मी साक्यले जानकारी दिनुभयो। ओलीलाई कारवाही गर्ने निर्णय 7 गते बस्ने केन्द्रीय समितिको बैठकमा पेश गर्ने पनि उहाँले जानकारी गराउनु भएको छ। 10 गते बस्ने भनिएको केन्द्रीय समितिको बैठक 7 गतेलाई बोलाइएको छ। यस्तै पूर्व सभामुख कृष्णबहादुर महरालाई स्थायी कमिटी सदस्यमा नियुक्त गर्ने पनि बैठकले निर्णय गरेको छ। पछिल्ला घटनाक्रमका बारेमा छलफल गर्न 6 गते सोमबार संसदीय दल तथा स्थायी कमिटीको बैठक पनि बोलाइएको नेत्री साक्यले जानकारी दिनुभयो। स्थायी कमिटीको आजको बैठकमा ओलीका पक्षका कुनै पनि नेताको सहभागिता थिएन। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार बिहान मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर मध्यावधि निर्वाचनमा जाने प्रस्ताव राख्नु भएको थियो र राष्ट्रपतिबाट पारित समेत भइसकेको छ। त्यसको सूचना लगत्तै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका 89 सांसदले संसद सचिवालयमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता गरेका थिए। त्यसै गरी सोमबार दिउँसो 1 बजे नयाँ बानेश्वरमा नेकपा संसदीय दलको बैठक बोलाउने निर्णय पनि भएको छ। भोलि नै दिउँसो 3 बजे स्थायी कमिटी बैठक पनि बस्ने जनाइएको छ। संसद विघटनको विरोधमा मानवाधिकार तथा शान्ति समाज रूपन्देहीले आज बुटवलमा विरोध प्रदर्शन गरेको छ। कार्यक्रममा केन्द्रीय समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले लोकतन्त्र पुनरुद्धारमा परेको बताउनुभयो। सरकारले आफूले गरेका भ्रष्टाचार र अकर्मण्य तथा असफलतालाई लुकाउन नसक्दा लोकतन्त्रलाई नै धरापमा राखेको उहाँको आरोप थियो। लोकतन्त्रलाई बचाउन शान्तिवादी तथा लोकतन्त्रवादीहरू फेरि सडकमा आउनु परेको उहाँले बताउनुभयो। नेपाल प्राध्यापक सङ्घका अध्यक्ष बुद्धबहादुर थापाले विघटित प्रतिनिधि सभा संसदलाई पुनर्गठनका लागि विरोधका कार्यक्रम जारी राख्नुपर्ने बताउनु भएको थियो। मानवाधिकार तथा शान्ति समाजका सभापति रूपन्देही सभापति डिपी खनालले संसद विघटन गर्ने जस्तो अलोकतान्त्रिक कदमलाई आफूहरूले कुनै पनि हालतमा स्वीकार गर्न नसक्ने बताउनु भएको थियो। कार्यक्रममा समाजका उपसभापति कृष्ण चौहान छेत्रीको स्वागत तथा सदस्य कृष्ण पाण्डेको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुटोलको राजमार्ग चौरामा भएको कार्यक्रममा सहभागीले प्ले कार्ड समेत प्रस्तुत गरेका थिए। नागरिकलाई शास्ति भएको भन्दै नेपाल भारत सिमानाका तत्काल खोल्न नेपाली काङ्ग्रेस कपिल वस्तुले ज्ञापन पत्र मार्फत माग गरेको छ। विगत 9 महिनादेखि बन्द सिमानाका खोल्न माग गर्दै नेपाली काङ्ग्रेस कपिल वस्तुले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएको हो। पार्टीका जिल्ला सभापति सुरेन्द्र राज आचार्य नेतृत्वको टोलीले प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौड्याललाई बुझाएको ज्ञापनपत्रको बुधार्थ गृह तथा परराष्ट्र मन्त्रीलाई समेत दिएको छ। जिल्ला सभापति आचार्यले हस्ताक्षर गरेको ज्ञापनपत्रमा कोभिड सङ्क्रमण रोकथाममा सरकारले गरेको कार्य सम्पादन प्रभावकारी नभएको, सरकारले नागरिकलाई स्वास्थ्य अधिकारको प्रत्याभूति गराउन नसकेको, अन्तर्राष्ट्रिय सिमानाका बन्द गर्ने समय सीमा सकिँदा पनि सो विषयमा सही निर्णय लिन नसकेको लगायतका आरोप लगाइएको छ। नेपाल भारत सीमा नखोल्दा नागरिकले औषधि उपचार र बिहेबारी पारिवारिक भेटघाट कृषि कार्यका सामग्री ल्याउन नपाएको तथा जनताले धेरै दुःख भोग्नु परेको जनाउँदै नाका बन्दको निर्णयको प्रभावकारिता शून्य भएकोले तत्काल सिमानाका खोल्नुपर्ने माग गरिएको हो। आफ्ना मागको सुनवाई नगरिए कडा आन्दोलनमा जाने पनि ज्ञापनपत्रमा उल्लेख गरिएको छ।
सो क्रममा पार्टीमा आमन्त्रित सदस्य राजेश सिंह, पार्टी पूर्व जिल्ला सभापति राजेश आचार्य, प्रदेश सभा सदस्य रीना बिक, पार्टी नेता राम आशिष पाण्डे, युवा नेता राजेश गेवाली, युवा नेता दुर्गेश पाण्डे सहित जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यहरूको उपस्थित रहेको थियो। सरकारले गत चैत्र 11 गतेदेखि मङ्सिर 30 गतेसम्म अन्तर्राष्ट्रिय सिमानाका बन्द गर्ने निर्णय गरेको थियो। सीमा बन्दको निर्णयको समय सीमा सकिए पनि सरकारले नेपाल भारत सीमा खोल्न चासो नदिँदा नागरिकले शास्ति पाएपछि आफूहरू ज्ञापन पत्र दिन आएको काङ्ग्रेस जिल्ला सभापति आचार्यले बताउनु भयो। भारतीय नाका चाहिँ बन्द रहेको अवस्थामा आम नागरिकहरूलाई त्यसले पार्न गएको शास्ति कष्टका निमित्त आम नागरिकहरूको गुनासो जिल्लावासीहरूको भएको कारणले हामीले चाहिँ ती साना सवारी साधनहरू निर्बाध रूपमा खोलेको पर्छ र चाहिने कोभिडलाई जुन किसिमले चाहिने सरकारले त्यसलाई नियन्त्रण गर्नुपर्ने थियो, त्यसको रोकथामको विषयमा चाहिने गर्नुपर्ने थियो, त्यो पनि सरकारले नगरेको हुँदा यिनै कुराहरूलाई लिएर आज हामीले ज्ञापन दिएका थियौँ। र तत्काल चाहिने यही गएको 30 गतेदेखि चाहिने भारतीय सीमा नाका खोल्ने जुन कुरा थियो र त्यो नखुलेको हुँदाखेरि सरकारलाई घचघच्याउनका निमित्त र नागरिकको चाहिने चाहनाअनुसार चाहिने तत्काल सीमा नाका खोल्नुपर्छ भन्ने विषयमा आज गुल्मीमा ट्र्याक्टर दुर्घटना हुँदा आइतबार एकजनाको ज्यान गएको छ। ज्यान जानेमा मुसिकोट नगरपालिकाका पाँचका 31 वर्षीय पार्वती बिक रहेको जिल्ला प्रहरीकाले गुल्मीका प्रहरी उपरीक्षक प्रवीणलाल श्रेष्ठले जानकारी गराउनु भएको छ। घटनास्थलमै ज्यान गएको पनि प्रहरीले जनाएको छ। मुसिकोट नगरपालिकाको वामिटकसारबाट सदरमुकाम तम्का चाँदै गरेको LU3T1100 नम्बरको ट्र्याक्टर आइतबार अपरान्ह मुसिकोट नगरपालिका 4 अन्तर्गत भल्याङ नजिकै दुर्घटनामा परेको थियो। दुर्घटनामा परे ट्र्याक्टर चालकसहित अन्य दुईजना घाइते बनेका छन्। घाइतेमध्ये ट्र्याक्टर चालक इस्मा गाउँपालिका 2 कृष्ण कुमार गम्भीर रहेको र उनको गुल्मी अस्पताल तम्घासमा उपचार भइरहेको जिल्ला प्रहरीकाले गुल्मीले जनाएको छ। अर्का एकजना घाइतेको अवस्था सामान्य रहेको छ। दुर्घटना भएको उक्त ट्र्याक्टर सडकबाट 700 मिटर तल निस्ती खोलामा खसेको छ। दुर्घटनाको कारण भने अझै खुलि नसकेको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रियजनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभीसँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9807-74-26305, स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गएको 24 घण्टामा 1097 जना कोरोना मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना मुक्त हुनेको सङ्ख्या 2,43,664 पुगेको छ। यस्तै गएको 24 घण्टामा 4,630 जनाको पिसिआर परीक्षण गरिएकोमा 588 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा काठमाडौँका 179 जना, भक्तपुरमा 26, ललितपुरमा 23 जना सङ्क्रमित फेला परेका छन्। नेपालमा अहिलेसम्म 2,53,000
772 जनालाई कोरोना संक्रमण पुष्टि देखिएको छ। यस्तै गएको 24 घण्टामा 11 जनाले ज्यान गुमाएसँगै कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 1788 पुगेको छ। नेपालमा अहिले सक्रिय कोरोना संक्रमितको संख्या 8320 रहेको छ। लोपुनमुख बौद्धकालीन कालानमक धान बाली संरक्षण गर्नुपर्ने कुराको आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। सो कुरा विश्व वन्यजन्तु कोष WWFको आर्थिक सहयोगमा लुम्बिनी विकास कोष तथा ग्रिन युथ अफ लुम्बिनीद्वारा आयोजित अगुवा कृषक भेला समारोहमा सहभागीले जोड दिएका हुन्। समारोहलाई सम्बोधन गर्दै लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भेच्छो मैत्यले सुगन्धित बासनायुक्त लोपुन्मुख कालानमक धानबालीको संरक्षण गरी लुम्बिनीको प्रसादको रूपमा स्वदेशी तथा विदेशी पर्यटक पाहुनालाई खुवाउनु पर्ने बताउनु भएको थियो। उहाँले महामानव बुद्ध आफ्नो जीवनकालको अवस्थामा घर फर्किन लाग्दा विदाई भेटको क्रममा सो धान खुवाइएको बताइएको छ। कार्यक्रममा ग्रिन युथ अफ लुम्बिनीका अध्यक्ष अर्जुन कुर्मीले लोपुन्मुख कालनमक धान बाली संरक्षणका लागि नगर स्तरीय अभियान समेत थालन गरी 60 जना कृषकहरूबाट 200 क्विन्टल जम्मा गर्न सफल भएको बताउनु भएको छ। मारवाडी युवा सङ्घ भैरवाको 16 अधिवेशन तथा 28 साधारण सभा भैरवामा सम्पन्न भएको छ। अधिवेशनले पुनः हेमन्त कुमार अग्रवालको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत चयन गरेको छ। सङ्घको उपाध्यक्षमा मनिष रुङ्गाटा, महासचिवमा अरुण कुमार अग्रवाल, कोषाध्यक्षमा श्रवण कुमार बेरिवाल र सचिवमा शिवरतन डाँगा निर्वाचित भएका छन्। यस्तै सदस्यहरूमा ऋषि पन्सारी अग्रवाल, अरुण कुमार गोयन्का, राजीव कुमार बेरियाल, सुनिल वैद्य, रवि पारिख, प्रकाश चन्द्र अग्रवाल र मोहनलाल डागा निर्वाचित भएको निर्वाचन अधिकृत वरिष्ठ अधिवक्ता कमलराज जोशीले बताउनुभयो। साधारण सभा तथा अधिवेशनको उद्घाटन गर्दै प्रमुख अतिथि माडवारी सेवा सङ्घ भैरवका वरिष्ठ सल्लाहकार श्रीचन्द्र गोयन्काले समाज रूपान्तरणमा माडवारी सेवा सङ्घको भूमिका उदाहरणीय रहेको चर्चा गर्नुभएको थियो। सङ्घका अध्यक्ष हेमन्त कुमार अग्रवालले आफूले पाएको जिम्मेवारी वहन गर्दै जाने पनि बताउनुभयो। सङ्घका पूर्व अध्यक्ष एवं समाजसेवी नारायण प्रसाद अग्रवालले इच्छा शक्ति र दृढ संकल्पका साथ अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। पूर्व अध्यक्ष नन्दलाल गोयन्काले नयाँ कार्य समितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यकारिणी सदस्य राजेश कुमार अग्रवालले त्यस क्षेत्रमा औद्योगिक संरचना निर्माणका लागि प्रयासरत रहेको समेत बताउनुभयो। नेपाल राष्ट्रिय माडवारी परिषदका सल्लाहकार मुरारीलाल अग्रवाल, सचिव मनोज मित्तल, माडवारी महिला सङ्घकी अध्यक्ष सरोज देवी अग्रवाल, माडवारी युवा मञ्चका अध्यक्ष मनोज अग्रवाल लगायतले बोल्दै सङ्घले COVID-19 संक्रमणको बेला उल्लेखनीय योगदान पुर्याएको चर्चा गर्नुभयो। सङ्घका सदस्य अरुण कुमार गोयन्काको स्वागत तथा माडवारी युवा मञ्च भैरवका महासचिव मोहित सोठियाको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा महासचिव अरुण कुमार अग्रवालले महासचिवको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैबीच कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घको हालै सम्पन्न 54 वार्षिक साधारण सभाबाट पुनः कार्यकारिणी सदस्यमा निर्वाचित राजेश कुमार अग्रवाललाई सम्मान समेत गरिएको थियो। नेपोटिम भुटोले कपिलवस्तुको विजयनगर गाउँपालिका 6 कपिलवस्तुमा जनचेतना तथा सेनेटरी प्याड वितरण गरेको छ। कार्यक्रममा 200 भन्दा बढी महिलाहरूलाई सेनेटरी प्याड बाँडिएको हो। स्वास्थ्य महिनावारी सबैको हामी सबैको जिम्मेवारी भन्ने नारासहित जनचेतना तथा प्याड वितरण अभियान सुरु गरेको अध्यक्ष सुमन पोखरेलले बताउनुभयो। टिम नेपो लुम्बिनी प्रदेश संयोजक अशोक गौतमले अभियानलाई निरन्तरता दिइने बताउनुभयो। पहिलो कार्यक्रमको सफलतापछि विजयनगर कपिलवस्तुमा दोस्रो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि विजयनगर गाउँपालिकाकी उपाध्यक्ष लक्ष्मी कुमारी चौधरी, विशिष्ट अतिथि टिम नेपोका लुम्बिनी प्रदेश संयोजक अशोक गौतम, गाउँपालिका सदस्य शकुन्तला भण्डारी, वडा सदस्य विष्णु कुमार यादव र जसराज विकको सहभागिता रहेको थियो। कार्यक्रममा टिम नेपोको कोषाध्यक्ष शक्ति केसी
आशिष खनाल, सदस्य सिर्जना गेवाली, प्रतीक्षा घिमिरे, लक्ष्मी नेउपाने लगायतको सहभागिता रहेको थियो। टिम नेपो बुटोलकी कोषाध्यक्ष तथा कार्यक्रम संयोजक शक्ति केसीले महामारी महिनावारी हुँदा महिलाले गर्नुपर्ने सबै कार्य सबै प्याडलाई कसरी प्रयोग गर्ने भनेर सिकाउनु भएको थियो। सोही अवसरमा 400 पीस मास्क समेत वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन टिम नेपो बुटोलका सदस्य सिर्जना गेवालीले गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव राष्ट्रपति भण्डारीद्वारा पारित। वैशाख 17 र 27 गते अर्को प्रतिनिधि सभाको निर्वाचन गर्ने तयारी। संसद विघटन गर्ने प्रधानमन्त्रीको निर्णयप्रति असन्तुष्टि जनाउँदै सातजना मन्त्रीद्वारा सामूहिक राजीनामा। ओलीको कदमको सामना गर्दै परिवर्तनलाई बचाउने प्रतिबद्धता व्यक्त। र सरकारले संसद विघटन गरेर जनमतको अपमान गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको ठहर। विभिन्न सङ्घ संस्थाहरूद्वारा निर्णयको विरोधमा प्रदर्शन। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।